रेडियो नागरिक 96.5 नागरिक मञ्च। नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ कमल छेत्री। आज हामी मनोविद तथा योग विज्ञ डाक्टर बालकृष्ण खनालसँग कुराकानी गर्दैछौँ। रेडियो नागरिकबाट नियमित प्रसारण हुने कार्यक्रम नागरिक मञ्चको लागि आजका लागि प्रविधि संयोजनमा हुनुहुन्छ रविन्द्र साक्य। आज हामी विशेष गरी लकडाउनको समयमा मानसिक तनाव बढिरहेको परिप्रेक्ष्यमा कुराकानी गर्दैछौँ। विभिन्न तथ्याङ्कले लकडाउनका बेला मान्छेहरू घरबन्दीमा रहँदा मानसिक तनाव भोगिरहेको भनेर निष्कर्ष निकालेका छन्। यसैबीचमा नेपालमा एउटा तथ्याङ्क पछिल्लो समय सञ्चार माध्यममा आएको छ, जुन तथ्याङ्कले नेपालमा आत्महत्याको दरमा वृद्धि भएको भन्ने देखाएको छ। आजका मेरा अतिथि मनोविद तथा योगविद डाक्टर बालकृष्ण खनाल। विशेष गरी उहाँले नेपाल संस्कृत विश्वविद्यालयबाट तनाव व्यवस्थापनमा विद्या वारिधि गर्नुभएको छ। डाक्टर खनालले विशेष गरी योग, प्राकृतिक चिकित्सा र मनोविज्ञानका विषयमा नेपालसहित भारत, चीन, अस्ट्रेलिया, अमेरिका लगायत विश्वका थुप्रै मुलुकमा प्रशिक्षण दिँदै आउनु भएको छ। आज हामी उहाँसँग विशेष गरी तनाव व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कोरोना महामारीका कारण नेपालसहित विश्वका अधिकांश मुलुक लकडाउनमा छन्, जसका कारण मान्छेहरूको दैनिकी बदलिएको छ। मानिसहरूको खाने शैलीदेखि सुत्ने उठ्ने सम्मका गतिविधिमा परिवर्तन आएको छ। लामो समयदेखि घरबन्दीमा बस्नुपर्दा मान्छेहरूमा मानसिक समस्या समेत देखिन थालेको विभिन्न अध्ययनहरूले देखाइसकेका छन्। विज्ञहरूको अनुसार विभिन्न कारणले उत्पन्न हुने तनावलाई व्यवस्थापन गर्न नसक्दा मानसिक तनाव हुने र मानसिक तनावलाई पनि व्यवस्थापन गर्न नसक्दा आत्महत्या, हत्या लगायतका घटनाहरू दोहोरिने गरेका छन्। आज हामी विशेषतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजका मेरा अतिथि डाक्टर बालकृष्ण खनाल अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद कमल सर, धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, ठिक छु हजुर। देश लकडाउनमा छ, तपाईँ त अरूलाई योग सिकाउने मान्छे, दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? हजुर, अहिलेको मेरो दिनचर्या वास्तवमा चाहिँ यो शिक्षण प्रशिक्षणमै बितिरहेको छ। हजुर, हामीले विभिन्न प्रविधिहरूलाई प्रयोग गर्दै चाहिँ अघि यहाँले भनेको जस्तै अहिलेको यस अवस्थामा कसरी एउटा तनावरहित भएर बस्न सकिन्छ, कसरी एउटा सकारात्मक सोचलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर शिक्षण प्रशिक्षणका कार्यक्रमहरू गरिँदैछ र त्यसबाहेक आफ्नो स्वाध्याय अध्ययन चाहिँ र केही अनुसन्धानको कामहरूमा पनि म व्यस्त छु यो समयमा। अघि मैले सुरुमा नै चर्चा गरेका थिएँ, आज म तपाईँसँग तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्नेमा केन्द्रित रहेर कुराकानी गर्नेछु भनेर भनेको थिएँ। सुरुमा तनावलाई कसरी बुझ्ने, एउटा आम भाषामा सर्वसाधारणले, मेरा श्रोताहरूले बुझ्ने भाषामा तनाव भने चाहिँ के हो त्यो बुझाइदिनुहोस् न। हजुर, तनाव भनेको जुन कुरा हामीले मनले चाहिरहेका हुन्छौँ, हजुर, हामीले मनले एउटा प्रिडिक्सन गरिरहेका हुन्छौँ, त्योभन्दा फरक कुरा हुने बित्तिकै हाम्रो एउटा केमिकल चेन्जेसहरू आउँछ हाम्रो मस्तिष्कमा र त्यसले उत्पन्न गराउने जुन एउटा विषम परिस्थिति हुन्छ त्यसैलाई वास्तवमा तनाव भनेर भनिन्छ। जुन हामीले सोचेको हुन्छौँ, सोचेको भन्दा फरक खालको घटना परिघटना हुँदाखेरि जुन आउने परिवर्तन हो र त्यो परिवर्तन नै तनाव हो। वास्तवमा त्यो तनाव हो र यसमा दुईटा शब्द बेसिकल्ली मैले अन्त पनि भन्ने गरेको हुन्छु, एउटा टेन्सन र एउटा स्ट्रेस। यो दुईटा शब्द चाहिँ बढी व्याप्त छ र मान्छेहरूले जतिखेर पनि कस्तो टेन्सन भयो भनेर भन्छन्, वास्तवमा टेन्सन भनेको चाहिँ तनाव हो र स्ट्रेस भनेको चाहिँ दबाव हो। जब बार बार टेन्सन हुन्छ, बार बार चाहिँ हामी मानसिक ढङ्गबाट आफूले सोचेको भन्दा फरक घटना परिघटनाहरू पाउँछौँ, त्यसले एउटा हामीमा चाहिँ मानसिक अवस्थामा एउटा दबावको सिर्जना गर्छ, त्यसलाई दबाव भनिन्छ र त्यो वास्तवमा स्ट्रेस हो। वास्तवमा चाहिँ स्ट्रेस हो र स्ट्रेस जन्य कुराहरूले चाहिँ हामीमा एउटा नकारात्मक प्रभाव चाहिँ पार्छ। बार बारको तनावले नकारात्मक प्रभाव चाहिँ पार्न जान्छ। तपाईले भन्या जस्तै बारबारको तनावले गर्दाखेरि अर्थात् अघि नै चर्चा गरे जस्तै लामो समयसम्म घरभित्रै रहँदाको परिप्रेक्ष्यमा अहिले लकडाउनको अवधिमा आत्महत्याको दरमा निकै वृद्धि भएको छ हैन। पछिल्ला तथ्याङ्कले दैनिक औसत 17 जनाले आत्महत्या गरेको पाइएको छ। यो पनि तपाईले भन्ने परिभाषा अन्तर्गतै पर्छ?
हजुर होइन, ओभियसली यसमा यो के छ भनेदेखि हामीभित्र जुन विद्यमान रहेको आफूले आफूलाई सहयोग गर्ने कोपिङ चाहिँ स्किल भनेर भन्छ, अब त्यसको अभावमा मान्छेले एउटा हरेस खान्छ होइन, आफूले आफूलाई सहयोग गर्न सक्दैन, मैले त गर्न सक्दिनँ कि भनेर एउटा जीवनदेखि नै जब मान्छे निराश हुन्छ, हार मान्छ र एउटा विषादको अवस्थामा पुग्छ, डिप्रेसनको अवस्थामा पुग्छ, त्यस्तो अवस्थामा मान्छेले अन्त कतै केही गरेर केही तरक्की गरेर अगाडि बढ्न नसक्ने देखेपछि उसले अन्तिम बाटो आफैलाई सिद्ध्याउनपट्टि लाग्छ। वास्तवमा त्यो सबभन्दा एउटा अन्तिम बाटो हो र अहिलेको अवस्थामा चाहिँ मान्छेले चाहिँ त्यो बाटोलाई चाहिँ अप्नाएको बढी पाइएको छ। यसमा अब 2-3टा कारणहरू छ वास्तवमा। अब एउटा चाहिँ बढी रूपबाट चाहिँ मान्छे आर्थिक ढङ्गबाट पनि जोडिएको छ। अब कसरी एउटा जीविकोपार्जन गर्ने, कसरी घर परिवारहरूलाई चलाउन सकिन्छ होला, आफ्नो व्यापार व्यवसाय तिनीहरू अब सबै कुराहरू नचल्ने अवस्थामा भए भनेर चाहिँ मान्छेले हरेस खाएर चाहिँ आफूलाई सिद्ध्याएको आत्महत्याको बाटो रोजेको देखिन्छ। त्यसबाहेकको कुरोलाई गर्दाखेरि एउटा के पाइएको छ भनेदेखि मान्छेहरूमा एउटा शारीरिक गतिविधिहरू छैन, बार खालका एउटा पेनिक खबरहरू नै सुनिरहेको छ। त्यहाँ त्यतिजना मान्छे मरे, त्यहाँ त्यतिजना मान्छे मरे, त्यहाँ त्यतिजनालाई यो रोगले आक्रमण गर्यो। यो फ्रिक्वेन्टली यो कुराहरू सुन्दा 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 उसको मनस्थितिमा एउटा नकारात्मक ओहे आउँछ। अब यो जीवन किन बाँच्नु पर्यो, खै जीवनको के अर्थ रहेर भनेर चाहिँ फेरि पनि मान्छेले आफूलाई सिद्ध्याउने, आत्महत्या गर्ने एउटा त्यो गरेको पाइन्छ। भनेदेखि कतिपय मान्छेहरूको के रहेछ भनेदेखि यो अन्तर सम्बन्ध होइन, पारिवारिक कन्फ्लिक्ट पनि यो बिचमा उत्पन्न भएको छ। यी कुराहरू, प्रेम सम्बन्धका कुराहरू, यी सबले पनि मान्छेहरूले त्यसमा पनि असफलता बार भेट्न नपाउने, यी कुराहरूले पनि मान्छेले आत्महत्या गरेको पाइएको छ। यो पिरियडमा मैले पनि धेरै मान्छेलाई परामर्श गरेको छु र सुसाइड नै गर्न खोजेका धेरै मान्छेहरूले मसँग परामर्शमा पनि आउनु भएको छ। तर जसलाई हामीले परामर्श दिन सकेका छौँ, जीवनको बारेमा बताउन सकेका छौँ, जीवनको एउटा आध्यात्मिक पक्षको बारेमा बताउन सकेका छौँ, जीवन दर्शनको बारेमा बताउन सकेका छौँ र मानव जीवनको एउटा उपयोगिताको बारेमा बताउन सकेका छौँ र जसलाई एउटा वैकल्पिक आर्थिक योजना चाहिँ दिन सकेका छौँ, ती मान्छेहरू चाहिँ हतोत्साहित भएका छैनन् र तिनीहरू आत्महत्यामा गएका छैनन्। जसले यो खालको एउटा अवेरनेस पाउन सकेको छैन, यो खालको चेतना पाउन सकेको छैन र उसले कोहीसँग सम्पर्क पनि गर्दैन र कसैले उसलाई सजेस्ट पनि गर्दैनन्, त्यस्ता खालका मान्छेहरूले जीवनदेखि हरेस खाएर निराश भएर आत्महत्यामा गएको चाहिँ पाइरहेको छ यो बिचमा। तपाईँको निष्कर्षमा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनुभयो। आर्थिक पाटो छँदैछ, शारीरिक रूपमा श्रम गर्न नपाएर अर्थात् व्यस्त हुन नपाएर मानसिक तनावमा जाने र त्यसलाई पनि व्यवस्थापन गर्न नसकेर आत्महत्या गर्नेसम्मको बाटो रोज्ने, अपराध गर्नेसम्मका बाटो रोज्ने प्रवृत्तिहरू दोहोरिरहेका छन् भने चाहिँ हामीले तनाव व्यवस्थापन गर्ने कला नसिकेर, हामीसँग तनावलाई व्यवस्थापन गर्न एक प्रकारको शैली नभएर नै यस्ता प्रकृतिका घटनाहरू दोहोरिएका हुन् भन्ने तपाईँको निष्कर्ष हो? होइन, ओभियसली त्यो यहाँले ठिक कुरा भन्नुभयो। त्यो तनाव व्यवस्थापन गर्न सक्ने स्किल यदि हुन्थ्यो भनेदेखि त वास्तवमा हामी तनावमा जाने र तनावजन्य अवस्थामाबाट आफैलाई भिक्टिमाइज नगर्ने अवस्था आउँथ्यो। जब विषम परिस्थिति सिर्जना हुन्छ अथवा आफूले सोचेको भन्दा फरक खालको परिस्थिति सिर्जना हुन्छ, त्यो खालको परिस्थितिमा मैले यसरी मैले व्यवस्थापन गर्न सक्छु भन्ने रूपबाट एउटा प्रिडिक्सन गर्न नसक्नु। अर्को कुरो, अब ऊभित्र एउटा के छ भनेदेखि यो त जसरी शारीरिक रोगहरू आउँदाखेरि हामीले उपचार गर्नुपर्छ, हस्पिटलमा जानुपर्छ भन्ने जस्तै मानसिक ढङ्गबाट जुन विचारमा परिवर्तन आउँछ, मानसिक उद्वेलन हुन्छ, मनस्थितिमा एउटा चाहिँ समस्या आउँछ, त्यस्तो बेलामा पनि हामीले कसैसँग परामर्श लिनुपर्छ र त्यसरी परामर्श लियो भनेदेखि यो समस्याबाट मुक्ति पाउन सकिन्छ भन्ने खालको चेतनाको अभाव चाहिँ हाम्रो समाजमा व्याप्त छ। र कसैले एउटा फिजिकल्ली प्रब्लम भयो, उसलाई शारीरिक ढङ्गबाट भनौँ न, हात भाँचियो, खुट्टा भाँचियो, कुनै पेट दुख्यो भनेदेखि कसैले पनि केही गर्दैन होइन। अझै ठिकै कुरा हो, यस्तो घाउ चोट लागेछ, पेट दुखेछ, उपचार गर्नुपर्छ, जाउँ ल हिँड त्यहाँ जाउँ भनेर भन्छन्। तर जब मान्छेको मनमा कुनै समस्या लाग्छ, उसलाई मानसिक ढङ्गबाट कुनै बिरामी हुन्छ, तर मान्छेहरूको एउटा नकारात्मकता आउँछ, त्यसको त दिमाग खुस्केछ क्या, बडा खुस्केट भइसकेछ। अब उसलाई सपोर्ट गर्ने चाहिँ मान्छे छैन अहिले वास्तवमा समाजमा, त्यसले पनि एउटा आत्महत्याको प्रवृत्ति बढेर गएको पाइन्छ। अहिले विशेष गरी योगाभ्यास अनि प्राकृतिक चिकित्सा, त्यसै गरी मेडिटेसनको महत्त्व झन बढेर आएको छ। उसो त हामी पूर्वीय दर्शनअनुसार यो पहिलेदेखि गर्दै आए पनि यसको महत्त्व चाहिँ आधुनिक तौरबाट तपाईँहरू जस्तो विज्ञहरूले बढाउँदै हुनुहुन्छ होइन। यसको महत्त्व चाहिँ अहिले बढिरहेको छ। तपाईँहरूले चाहिँ समाजमा कसरी यसबारेमा शिक्षा दिइरहनु भएको छ अहिले?
अहिले हामीले चाहिँ विभिन्न संस्थाहरू मार्फत चाहिँ एउटा देशभरि नै यो आत्महत्यालाई रोक्नु पर्यो भनेर चाहिँ एउटा चाहिँ सर्कुलर हामीले स्वास्थ्य मन्त्रालयसँग पनि एउटा चाहिँ परिपत्र गराएका छौँ र त्यस्तै सङ्घीय मामला मन्त्रालय मार्फतबाट पनि हामी परिपत्र गराएका छौँ। प्रत्येक गाउँपालिका र प्रत्येक चाहिँ वडा स्तरमा नै एउटा चेतना पुर्याउनु पर्यो यसको मानसिक स्वास्थ्यको बारेमा। त्यसपछि आएर अहिले आत्महत्या मान्छेले बढ्दै गरेको अवस्थामा चाहिँ उनीहरूमा एउटा कसरी चेतनाहरू फैलाउने, जीवन दर्शनको बारेमा, आध्यात्मिकताको बारेमा, योग दर्शनको बारेमा, हाम्रो पूर्वीय स्वास्थ्य विज्ञानको बारेमा चाहिँ अहिले कमसेकम एउटा वेबिनारबाट भए तापनि प्रत्येक चाहिँ गाउँपालिका वडासम्म चाहिँ पुग्नलाई हामीले पहलहरू गरिरहेछौँ र हामीले संस्थागत ढङ्गबाट त्यसको प्रयास पनि गरिरहेछौँ र त्यसमा केही सकारात्मकता पनि आएको छ र केहीतिर हामीले सुरु पनि गरिसकेका छौँ। र त्यसबाहेक हामीले विभिन्न मिडियाहरूलाई प्रयोग गर्दै यो कुराहरूलाई एउटा राष्ट्रव्यापी ढङ्गबाट पुर्याउनु पर्यो। किनभने यो एक ठाउँमा केन्द्रित भएर भएन, काठमाडौँमा केन्द्रित भएर भएन, ललितपुरमा, भक्तपुरमा, यो खाल्टोमा मात्रै केन्द्रित भएर भएन। किनभनेदेखि दूर दराजबाट त्यस्ता खालका घटनाहरू आइरहेको अवस्थामा हामीले एउटा देशभरिलाई नै एकैचोटि सम्बोधन गर्ने किसिमबाट चाहिँ मन्त्रालयहरूसँग सहकार्य गरेर महिला बालबालिका मन्त्रालय भयो, त्यसपछि चाहिँ हामीले गृह मन्त्रालयसँग पनि गरेका छौँ। यो सबैतिर हामीले चाहिँ हात बढाएर यो चेतनामूलक अभियान चाहिँ सबैतिर पुर्याउनलाई चाहिँ प्रयासरत छौँ र हामीले केही सुरु गरिसकेका छौँ। नेपालको परिप्रेक्ष्यमा तनाव व्यवस्थापनमा मानिसहरू कतिको संवेदनशील भएको पाउनु भएको छ? किनभने तपाईँ यो क्षेत्रमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, धेरैलाई योगाभ्यास सिकाइसक्नु भएको छ, धेरैलाई यो प्राकृतिक चिकित्साको बारेमा ज्ञान दिइसक्नु भएको छ। नेपालका मानिसहरू, नागरिकहरूमा यो तनाव व्यवस्थापनले लिएर कतिको संवेदनशील भएको पाउनु भएको छ तपाईँले? होइन, यहाँनिर राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा अहिले हाम्रो चाहिँ संस्था नेपाल योग इन्स्टिच्युटको चाहिँ तर्फबाट पनि हामीले झन्डै 100 भन्दा बढी संस्थामा चाहिँ निरन्तर ढङ्गबाट चाहिँ यो तनाव व्यवस्थापनको बारेमा चाहिँ प्रशिक्षण दिँदै आइरहेका छौँ र जुन चाहिँ संस्थामा अथवा जुन समुदायमा, जुन वर्गमा, जुन तबकामा हामी पुगेका छौँ र जसलाई यसको महत्त्वको बारेमा बुझाएका छौँ उहाँहरूले यो कुराहरूलाई बुझ्नु भएको छ होइन। र यसलाई चाहिँ देर अबेर, ढिलो चाँडो बेग्लै कुरा हो, तर उहाँहरूले यो आवश्यक कुरा हो, गर्नुपर्छ भन्ने ढङ्गबाट चाहिँ यसलाई स्वीकार गरेको पाइन्छ। तर एउटा हामीमा एउटा के छ भनेदेखि जब एकदमै अब्बर पर्दैन, जब गाह्रो पर्दैन, त्यतिन्जेलसम्ममा चाहिँ ठिकै त हो नि, चलिरहेछ भन्ने जस्तो चाहिँ एउटा समाजमा पाइन्छ। कतिपय मान्छेहरूले होइन स्ट्रेस त हो नि, आउँछ जान्छ भन्ने जस्ता पनि मान्यता राखेको पाइन्छ। जब उहाँहरूलाई हामीले यसको गहिराईको बारेमा, यसले पार्ने नकारात्मक असरको बारेमा, यसका साइड इफेक्टका बारेमा जब हामी बताउँछौँ त्यसपछि उहाँहरू सबैजनाले अहिलेको मितिमा चाहिँ यो तनावलाई व्यवस्थापन गर्नु पर्दो रहेछ, तनावले नै अरू सबै रोगहरूलाई जन्माउँदो रहेछ, त्यस कारणले यो त महत्त्वपूर्ण कुरो रहेछ भन्ने ढङ्गबाट बुझ्नु भएको छ र हामीले त्यो बुझाउने अभियानमा निरन्तर लागिरहेका छौँ। मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ। एउटा मानिस तनाव रहित कसरी बन्न सक्छ? तनावमुक्त बन्नको लागि उसले के गर्न सक्छ? खानपानदेखि लिएर आफ्नो दैनिकी, आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्ने हो या अन्य तपाईँले भन्ने गरे जस्तै प्राकृतिक चिकित्सालाई आत्मसात गर्नुपर्ने हो या योग गर्नुपर्ने हो कि के छ यसमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, होइन, यसमा यस्तो छ, यो तनाव रहित भनेर चाहिँ कहिले पनि हुन सकिँदैन। जब जीवन छ तब तनाव छ, जब जीवन छैन तब मात्रै तनाव हुँदैन। तर तनावलाई व्यवस्थापन गर्न सकिन्छ। तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसको लागि चाहिँ यो तनाव र तनाव सहन सक्ने क्षमता दुईटा कुरो रहन्छ। जब मान्छेभित्र तनाव हुन्छ उसको तनाव सहन सक्ने क्षमता यदि धेरै छ भनेदेखि उसले तनावलाई चाहिँ व्यवस्थापन गर्न सक्छ र जो भित्र तनाव सहन सक्ने क्षमताको अभाव छ उसले तनावजन्य अवस्थामा तनावलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन र ऊ त्यसमा चाहिँ आफै चाहिँ समस्यामा पर्छ, आफै भिक्टिमाइज हुन्छ। त्यसकारणले हाम्रो महत्त्वपूर्ण कुरा के छ भनेदेखि हामीभित्र विद्यमान रहेको तनावलाई सहन सक्ने क्षमता, स्ट्रेस रेजुलेसन क्यापासिटी भन्छ, त्यसलाई हामीले बढाउनु पर्ने कुराहरू रहन्छ। त्यसलाई हामीले बढाइयो भनेदेखि तनाव आउँछ, तनाव जान्छ होइन। तनावजन्य कुराहरू आउँछन्। मान्छे जति जति सामाजिक जीवनमा व्यस्त हुन्छ, जति जति व्यावसायिक जीवनमा व्यस्त हुन्छ, जति जति आफ्नो विभिन्न कर्महरूमा व्यस्त हुन्छ, उति उति ती कुराहरूसँग जोडिँदाखेरि ती चाहिँ ठाउँहरूले, ती सम्पर्कहरूले पनि तनाव उत्पन्न गरिरहेका हुन्छन्। तर त्यस्ता अवस्थाहरूमा
उभित्र विद्यमान रहेको तनाव सहन सक्ने क्षमताले चाहिँ उसलाई अझै अगाडि बढ्न, अझै त्यस्ता समस्याहरूलाई निराकरण गर्नमा चाहिँ समाधान पुर्याउँछ। तर महत्त्वपूर्ण कुरो के रहन्छ भनेदेखि कसरी त्यो तनाव सहन सक्ने क्षमता बढाउने त भन्ने कुरोमा अघि यहाँले प्रश्न गरेको जस्तै हाम्रा पूर्वीय स्वास्थ्य विज्ञानका विभिन्न वाङ्मयहरू छन्, तिनीहरूलाई प्रयोग गर्दै जस्तो योग विज्ञानको कुराकानी गर्दाखेरि योगमा चाहिँ योगासनका कुराहरू छन्, प्राणायामको कुराहरू छ, त्यसपछि ध्यानको अभ्यासको कुराहरू छ। यी कुराले आसन, प्राणायाम र ध्यान यो तीनटा कुरालाई हामीले राम्रो किसिमबाट अभ्यास गर्यौं भनेदेखि पनि हामीले तनाव सहन सक्ने क्षमतालाई बढाउन सक्छौं। तर यहाँ बुझ्नुपर्ने कुरो के छ भनेदेखि युट्युबमा हेरेर अथवा चाहिँ टेलिभिजनमा हेरेर कसैले भनेको सुनेर चाहिँ शरीर बटार्दैमा त्यसको फाइदा चाहिँ हुँदैन। यसको लागि एउटा चाहिँ योग्य गुरु, योग्य शिक्षकसँग चाहिँ बसेर त्यसको एउटा वैज्ञानिक ढङ्गबाट चाहिँ अभ्यास गर्नुपर्छ। त्यसलाई चटकी ढङ्गबाट अभ्यास नगरेर त्यसको एउटा वैज्ञानिक ढङ्गबाट अभ्यास चाहिँ गर्ने हो भनेदेखि यसबाट लाभ प्राप्त गर्न सकिन्छ। त्यसबाहेक हाम्रो जीवनमा आहार, विहार र विश्राम यो तीनटा कुरोको पनि उत्तिकै महत्त्वपूर्ण कुराहरू छ र आहार, विहार र विश्राम प्रोपरली हामीले कस्ता खालका भोजनहरू खानुपर्छ त्यस कुराको चेतना हुनु पर्यो र त्यसपछि हामीले शारीरिक ढङ्गबाट कतिको व्यस्त हुने, कुन कुन कुरामा एक्टिभिटीहरू हामीले बढाउने, शरीरलाई चाहिने चाहिँ अभ्यास चाहिँ दैनिक कति हो, त्यसमा हामीले चाहिँ कुन कुन फिजिकल एक्सर्साइजहरू गर्ने भन्ने कुरो पनि एउटा महत्त्वपूर्ण कुरो हुन्छ। र त्यसबाहेक विश्रामको कुरो आउँछ महत्त्वपूर्ण कुरा। हामी एक्टिभिटीमा जान्छौँ, श्रम गर्छौँ, हामी व्यस्त हुन्छौँ, मानसिक ढङ्गबाट व्यस्त हुन्छौँ, तर हामी विश्राम हामीले गर्दैनौँ होइन। विश्रामको अभावले गर्दाखेरि हामी भित्र एउटा ऊर्जाको क्षयीकरण भएर गइरहेको हुन्छ र ऊर्जा एउटा सञ्चित हुन सक्दैन। त्यसकारण ऊर्जा सञ्चितको लागि विश्राम अत्यन्त आवश्यक छ। यो विश्राम भनेको ओछ्यानमा पल्टिएर मात्रै, सोफामा ढल्किएर मात्रै चाहिँ हुन सक्दैन। त्यसको प्रोपर एउटा यौगिक विश्रामका विधिहरू छन्। ती विधिहरूलाई अपनाउन सक्ने हो भनेदेखि हामीभित्र एउटा अपार ऊर्जाको चाहिँ सङ्ग्रह हुन सक्छ र हामीले तनाव सहन सक्ने क्षमता बढाउन सक्छौँ। र जब हामीले तनाव सहन सक्ने क्षमता बढाउँछौँ जब चाहिँ त्यतिखेर हामीलाई तनावजन्य समस्याले घेर्दैन र तनाव आएको बेलामा हामीले सजिलै त्यसबाट चाहिँ पार पाउन सक्छौँ। एउटा मान्छेले, एउटा स्वस्थ मान्छेले, एउटा स्वस्थ रहन चाहने मान्छेले आफ्नो दैनिकी कस्तो बनाउनु पर्छ होला? एउटा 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 मोडेल बताइदिनुहोस् न तपाईँ, बिहान उठ्नेदेखि साँझ सुत्नसम्मको। हजुर, एउटा स्वस्थ रहने मान्छेले सबभन्दा पहिला के छ भनेदेखि ऊ बिहान उठ्ने बित्तिकै चाहिँ उषापान भनेर भनिन्छ, उसले कमसेकम चाहिँ 2-3 गिलास एउटा मनतातो पानी पिउनु पर्यो उठ्ने बित्तिकै। त्यसले के असर गर्छ? हजुर, बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउने त्यसको असर पनि बताइदिनुहोस् न। चाहिँ कब्जियत हुनबाट बचाउँछ र मल निष्कासन क्रियालाई राम्रो बनाउँछ। जब उसको पेट खाली हुन्छ, पेट सफा हुन्छ, मल निष्कासन हुन्छ भनेदेखि धेरै रोगहरू लाग्नबाट चाहिँ मान्छे बच्न सक्छ होइन। सबभन्दा पहिला उसले त्योबाट निवृत्त हुनु पर्यो। त्यसपछि बिहानको समयमा उसले शारीरिक श्रम चाहिँ जन्ने कामहरू गर्नु पर्यो, चाहे खेतबारीमा गएर होस्, चाहे करेसा बारीमा गएर होस्, चाहे चाहिँ खेलकुदको माध्यमद्वारा चाहिँ गएर होस्, चाहे घरमै जगिङ गरेर होस्, डोरी खेलेर होस्, चाहिँ शक्ति सञ्चालन क्रिया, स्थिर दौड, एकै ठाउँमा उभिएर पनि दौड जस्तो लगाउन सकिन्छ त्यो गरेर होस्, चाहिँ अन्य खेलकुदका माध्यमद्वारा, पौडीका माध्यमद्वारा यी विभिन्न जुन चाहिँ हामीले शारीरिक श्रमहरू चाहिँ जुन गर्छौँ बेसिकल्ली पसिना आउने नै किसिमबाट हामीले श्रम गरियो भनेदेखि हाम्रो एउटा चाहिँ शारीरिक श्रम पुग्छ र त्यसपछि हामीले अलिकति हाम्रो यो श्वास प्रश्वासको व्यायाम, प्राणायामको अभ्यास र अलिकति ध्यान, मेडिटेसन होइन, एकाग्र चित्त लगाएर ध्यान गर्ने विधि, मेडिटेसन यति चाहिँ हामीले बिहानको समयमा गरियो भनेदेखि चाहिँ हामीले एकदमै राम्रो चाहिँ दिनभरिको लागि तरो ताजापन पाउन सकिन्छ र एउटा ताजगी हामीले पाउन सकिन्छ। र चाहिँ यहाँले जुन एक दिनभरिको भनेर भन्दाखेरि मैले बिहानको कुरो बताएँ र त्यसपछि चाहिँ भोजनको कुरोहरूमा पनि मानिसले एउटा सात्विक खालको भोजन खानु पर्यो। सात्विक जस्तो हामीले एउटा टेलिभिजनलाई एउटा म्यानुअल अनुसार चलाउँछौँ होइन, त्यसको म्यानुअल हुन्छ नि यसरी चलाउने भन्ने कुरो, कम्प्युटरलाई म्यानुअल अनुसार चलाउँछौँ, गाडीको म्यानुअल हुन्छ, हरेक कुराहरूको एउटा चाहिँ नियम हुन्छ, यो यस्तो खालको किसिमबाट चल्छ भन्ने कुरा। तर हाम्रो शरीर र हाम्रो मन
जुन एउटा यो पनि त हाम्रो शरीर त एउटा बायोलोजिकल बडी हो नि, यो पनि एउटा इन्जिन हो। त्यस कारणले यो भित्र के हाल्ने हो, केले यो चल्छ, यो भित्र के हाल्नु पर्दैन, केले यसलाई खराब हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। जुनसुकै चिज मुखबाट भित्र पसाएर भोजनको माध्यमद्वारा हामीले शरीरलाई रोगी बनाइरहेका छौँ। त्यस कारणले यो शरीर चलाउनको लागि हामीले भोजन गर्ने हो। त्यस कारणले यो हाम्रो 2-4 इन्चीको जिब्रोलाई हामीले हेर्नु हुँदैन। जिब्रोको पछाडि लागियो भनेदेखि हामीले स्वास्थ्य बर्बाद गर्छौँ भन्ने कुरालाई मध्यनजर राख्नु पर्यो। त्यस कारणले हामीले भरसक सात्विक खालको भोजनहरू चाहिँ गर्नु पर्यो। मांसाहार जन्य भोजन हाम्रो स्वास्थ्यको लागि अत्यन्त हानिकारक छ र अहिलेको चाहिँ समयमा एउटा व्यापक मन्थनको विषय पनि भइरहेको छ, जुन एउटा कोरोना भाइरसको अवस्था छ र यो बेलामा हाम्रो शरीरलाई एक्स्ट्रा इनर्जीको आवश्यकता छ। चाहिँ इनर्जी सञ्चित जीवनी शक्ति बढाउनु पर्ने आवश्यकता छ। हामी भित्रै शरीरलाई नै चाहिँ शक्ति चाहिँ खर्च गर्ने हो भनेदेखि त शक्ति सञ्चय हुँदैन। त्यस कारणले मांसाहार जन्य भोजनहरू हामीले एकदमै म त सल्लाह गर्छु नखाउँ नै। अब नखाएर सकिँदैन भनेदेखि एकदमै न्यूनतम खाउँ, हप्तामा एकपल्ट खाउँ र बिस्तारै घटाउँदै जाउँ र शाकाहार उन्मुख हौँ भन्ने कुरो एउटा भोजनलाई ध्यान दिनुपर्ने कुरा भयो। र त्यसपछि आफ्नो दैनिकी कामहरू आफ्ना कामहरू गर्न सकियो र बेलुका दिनभरिको कामबाट फर्किसकेपछि मैले अघि जुन विश्रामको कुरो गरेको थिएँ, यहाँहरूले चाहिँ कमसेकम एउटा विश्रामलाई ध्यान दिनुपर्ने हुन्छ र विश्राम कमसेकम 10देखि 15 मिनटको समय चाहिँ एउटा एकान्त ठाउँमा अथवा हल्लाखल्ला नहुने किसिमबाट चाहिँ यौगिक किसिमबाट विश्राम गर्नु पर्यो। त्यसलाई योग निद्रा अथवा शवासन अथवा बालासन यो 3टा चाहिँ आसनहरू बढी प्रयोगमा आउँछन्। त्यसमा हामी चाहिँ गएर विश्राम गरियो भनेदेखि हामीले एकदमै राम्रो ऊर्जा प्राप्त गर्न सक्छौँ, एकदमै राम्रो बेनिफिट प्राप्त गर्न सक्छौँ। एउटा त्यो रहने भयो। र अर्को हामीले बेलुकाको लागि भोजन सकिन्छ भनेदेखि हाम्रो पूर्वीय बाङ्मैले के बताउँछ भनेदेखि सूर्यास्तै भन्दा पहिलेको भोजन चाहिँ हामीले खानुपर्ने कुराहरू हुन्छ होइन। जति ढिलो हामीले भोजन गर्छौँ त्यो पच्नलाई त्यति नै समय लाग्छ र त्यसले निन्द्रामा त्यतिकै बाधा पार्छ। त्यस कारणले कमसेकम चाहिँ 2देखि 3 घन्टा अगाडि सुत्नुभन्दा अगाडि हामीले भोजन खानु पर्यो। त्यो भोजनले हामीलाई के गर्छ भनेदेखि खानेकुरो पच्छ र रातिको निन्द्रा चाहिँ राम्रो लाग्छ। र बेलुका सुत्नुभन्दा अगाडि बेलुकाको भोजन गरिसकेपछि पनि हामीले कमसेकम मनतातो पानी 2 गिलास जस्तो पियौँ भनेदेखि त्यसले हाम्रो खाना पचाउनलाई चाहिँ सहयोग पुर्याउँछ। यति खालका विधिहरू हामीले अपनायौँ भनेदेखि पनि हामीले कमसेकम चाहिँ रोग लाग्नबाट चाहिँ बच्न सक्छौँ र हाम्रो जीवनी शक्तिलाई चाहिँ बढाउन सक्छौँ। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। तपाईँसँग कुरा गर्दा गर्दै समय बितेको पत्तै भएन। अन्त्यमा छोटकरीमा केही जोड्न चाहनुहुन्छ कृपया एकदम संक्षेपमा? अहिलेको यो जुन कोरोना भाइरसको व्याप्त चाहिँ अवस्था छ, यो बेलामा हामीले हाम्रो भाइटल इनर्जी हाम्रो जीवनी शक्तिलाई बरकरार राख्न आवश्यक छ, जीवनी शक्तिलाई बढाउन आवश्यक छ र त्यसको लागि हामीले चाहिँ हाम्रो आहार विहार र विश्राम यो 3टा कुरोमा नै मुख्य गरी ध्यान दिनलाई चाहिँ मैले सबैजनालाई चाहिँ निवेदन गर्छु र त्यसबाहेक हामीले सकारात्मक सोच गर्नु पर्यो र चाहिँ जतिखेर पनि पोजिटिभ थिङ्किङ गर्नु पर्यो। चाहिँ जीवनलाई एउटा ऊर्जाशील बनाउनु पर्यो, जीवनलाई एउटा सकारात्मकतामा लैजानु पर्यो र हामीले चाहिँ आध्यात्मिक हुनु पर्यो। यो आध्यात्मिक भनेर भनेको कुनै ईश्वरलाई मान्ने, मन्दिरै जाने, घन्टी नै बजाउने होइन। चाहिँ एउटा यो चाहिँ श्रद्धावान हुनु पर्यो, भक्तिवान हुनु पर्यो र त्यो करुणावान हुनु पर्यो। श्रद्धा भक्ति र करुणावान हामी भइयो भनेदेखि हामीले सबैलाई न्याय गर्छौँ। चाहे एउटा बोट बिरुवाको कुरो गरौँ या एउटा जीव जन्तुको कुरा गरौँ या मानव मात्रको कुरा गरौँ, त्यस्तो अवस्थामा हामीभित्र एउटा अथाह ऊर्जा चाहिँ लिएर आउन सक्छौँ र सकिन्छ भनेदेखि यो अवस्थामा आफूले जुन स्थानबाट सकिन्छ आवश्यक चाहिँ परेका व्यक्तिहरू, आवश्यक परेका चाहिँ प्राणीहरूको लागि चाहिँ हाम्रो यो जीवनलाई चाहिँ सेवा कार्यमा चाहिँ अलिकति भए पनि हामीले चाहिँ खर्च गरौँ, लगाउँ। त्यसले पनि हामीभित्र अथाह ऊर्जा चाहिँ प्रदान गर्छ। अरूलाई गरेको निष्काम चाहिँ सेवाले चाहिँ हामीमा एउटा अथाह ऊर्जा प्रदान गर्छ। म सबैमा एक खालको निवेदन गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। अर्को पाटोमा विशेष कुराकानी गरौँला अर्को कुनै दिन। यहाँलाई पनि धेरै धेरै धन्यवाद, रेडियो नागरिकलाई र चाहिँ कमल छेत्रीजीलाई मलाई यो चाहिँ बोल्ने अवसर, मेरा कुरा राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो मनोविद तथा योग विज्ञ डाक्टर बालकृष्ण खनाल। उहाँसँग विशेष गरी हामीले तनाव व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजका लागि कार्यक्रमको समय सकिएको छ। प्राविधिक संयोजनका रविन्द्र साकीलाई धन्यवाद दिँदै म कमल छेत्री पनि बिदा हुन्छु। नमस्कार।